नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दलभित्रको विवादका बीच राजनैतिक एजेन्डा स्थापित गर्ने प्रयास, जनतालाई भुलाउने शब्दावलीको प्रयोग, जनता नै सचेत हुनुपर्ने विश्लेषण। प्रधानमन्त्री ओलीद्वारा भरतपुर सिटी हलको शिलान्यास, नेपालको स्वाभिमान माथि उठाउने क्रममा आफूले कहिले घुँडा नटेक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेकपा दाहाल नेपाल पक्षद्वारा धनगढीमा विरोध सभा आयोजना, प्रतिनिधि सभा विघटन नभएको तर प्रधानमन्त्री ओलीको सरकार विघटन भएको अध्यक्ष दाहालको भनाई। नेपालमा फेरि बर्ड फ्लू भेटियो, काठमाडौँको तारकेश्वरमा टर्की र हाँसमा बर्ड फ्लू पुष्टि, पशु सेवा विभागद्वारा 2500 भन्दा बढी पशुपक्षी नष्ट। निर्यात व्यवसायी महासंघद्वारा आगामी 3 वर्षमा नेपालको निर्यात दोब्बर गर्ने रणनीतिक योजना तयार, आगामी 5 वर्षमा 7 खर्बको निर्यात गर्ने लक्ष्य। अफगानिस्तानको पूर्वी प्रान्त नाङ्गाहार स्थित सैन्य शिविरमा आत्मघाती बम आक्रमण, 8 जना सुरक्षाकर्मीको मृत्यु, आक्रमणको जिम्मा तालिबानी लडाकु समूहले लियो। र स्पेनिस ला लिगा फुटबलमा लेभान्टेको जित, लेभान्टेसँग साबिक विजेता रियल मड्रिड 2-1 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। पछिल्लो समय राजनैतिक स्वार्थपूर्तिको लागि प्रतिगमन र असंवैधानिक जस्ता शब्दावलीको प्रयोग बढेको छ। पार्टीभित्र सत्ता केन्द्रित विवाद बढेको बखत यस्ता शब्दहरूको रटान लगाएर आफ्नो राजनैतिक एजेन्डा स्थापित गर्ने काम कति जायज भन्ने प्रश्नको उत्तर सहजै भेट्न सकिने अवस्था देखिँदैन। अहिले नेपाली राजनीतिमा प्रतिगमन शब्द चर्चित बनेको छ। गत पुस 5 गते प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटन गरिएकोलाई नेकपाका दाहाल नेपाल पक्षले प्रतिगमन भनेको छ भने अन्यले असंवैधानिक भनेका छन्। यही दुई शब्दको झण्डा बोकेर आफ्नो बाहुबल अनुसार जनतालाई सडकमा उतारिएको छ अनि सडक बहस जारी छ। राजनीति गन्तव्य विहीन जस्तो देखिँदैछ, कोलाहलपूर्ण र अनिश्चित जस्तो पनि देखिँदैछ। प्रधानमन्त्रीद्वारा गरिएको प्रतिनिधि सभा विघटन संवैधानिक छ कि छैन, अदालतमा बहस जारी छ। अदालतले न्याय निरूपण गर्ने नै छ, तर यहाँ प्रतिगमन भन्ने सडक आवाजतर्फ भने धेरैले जवाफ पाएका छैनन्। प्रधानमन्त्रीको कदम प्रतिगमन हो कि होइन, गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। नेकपामा असमझदारी बढेपछि सो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्रीले नयाँ जनादेशको लागि भन्दै प्रतिनिधि सभा विघटन गर्नुभयो। तर राज्य संरचनाका सबै निकायहरू यथावत छन्, अर्थात् निर्वाचन मिति तोकिएको छ। अदालत आफ्नो जिम्मेवारी प्रति यथावत कार्यरत छ। व्यवस्थापिका अन्तर्गत पनि माथिल्लो सदनलाई उसको कामबाट वञ्चित गरिएको छैन। प्रेस जगत पूर्ण स्वतन्त्रताका साथ सक्रिय छन्। सुरक्षा निकायदेखि अन्य संवैधानिक निकाय समेत पूर्ववत नै क्रियाशील छन्। अनि केही थान सांसदहरूको जागिर जाँदैमा प्रतिगमन कसरी भन्न मिल्छ होला? हुन त चर्का नारा दिनमा पुख्त नेतृत्व क्षमताले गर्दा सधैँ चर्चित रहने अनि अहिलेको राजनीतिलाई प्रतिगमन देख्ने नेताहरूका भनाइहरू जनताले कति पत्याउलान् त्यो त समयले बताउला। तर जनता पनि जस्तो भाषण नेताले गर्यो त्यही पत्याउने स्तरबाट भने माथि उठ्नु जरुरी छ। जनताले बुझ्नु पर्यो कि यो सत्ताको झगडा नै हो। यत्रा ठूला ठूला महामारीका बीच कहिले जनताका नजिक नदेखिएकाहरू अहिले आफ्नो जागिर गएर अस्तित्व संकटमा परेपछि सत्ताको र अस्तित्वको निरन्तरताको निमित्त मात्र जनतासँग गुहार माग्न पुगेका हुन्। नयाँ जनसरोकार सम्बन्धी कुनै मुद्दा छैन, देश विकासको खाका छैन, केवल सत्तामा रहनेको उछितो काट्ने र सत्ताको अपिल गर्ने बाहेक कुनै नयाँ कुरा छैन। अनि के को लागि जनताले सडक तताउने? सडक तताउने जनताले के पाउने? नेपाल बिग्रेको गतिलो नेता नभएर मात्र होइन, नेताले जति बेला पनि प्रयोग गर्न सक्ने स्तरमा जनता रहनु पनि हो।
सडक तताउँदा तताउँदै जनताको बास सडकमै हुने अवस्था आउँदा पनि त्यही नेताहरूको गुटी बन्दै जतिखेर पनि र जहाँ पनि तैनात भइदिने जनशैलीकै कारण नेताहरू अवसर पाउँदा कोही पनि जनताप्रति जवाफदेही देखिएका छैनन्। यति बेलाको पार्टी झगडामा जनताले कुनै पनि पक्षबाट सडक तताउनु आवश्यक छँदै छैन। जनताको छाक रोकिँदा पुलुक्क नहेर्ने तमासे नेताको लागि महामारीको समेत प्रभाव नगरी फिल्डमा उत्रिनाले जनतालाई फेरि पनि कमजोर नै बनाउने निश्चित छ। आपसी घमण्ड र महत्वाकांक्षाका कारण लड्न उत्रेकाहरूलाई उनीहरूकै बीच एक आपसमा लड्न दिनु राम्रो हुन्छ। सधैँ राजनीतिको लागि मात्र जनता भिड्ने, नेताको सत्तामा जाने भर्याङ बनिदिने मात्रको दैनिकीबाट अब सबै नेपाली मुक्त हुन सक्नुपर्छ। सही समय र सन्दर्भमा प्रयोग हुने जनउपस्थितिलाई मात्र इतिहासले मूल्याङ्कन गर्दछ। जनता झोले हुनु हुँदैन, विवेक र निष्ठाले ओतप्रोत हुनुपर्दछ। नेताले दिने साना साना आश्वासनलाई बेवास्ता गर्दै आफ्नो समयको मूल्य सम्झँदै ठिक र बेठिकको तराजु लिएर मात्र जनता बन्न सक्छन्। जनताको विकास जनताले नै गर्ने हो। आशा गर्न छोडेर कर्मपथको यात्राले मात्र लक्ष्य प्राप्त हुन्छ, न कि जिन्दाबाद र मुर्दाबादको नाराले। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेपालको स्वाभिमानमाथि उठाउन आफूले घुँडा नटेक्ने बताउनु भएको छ। चितवनमा शनिबार आयोजित नेकपा ओली पक्षको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि कुनै पनि कठिन परिस्थितिमा घुँडा नटेकेको बताउँदै नेपालको स्वाभिमान र विकासका सवालमा आफूले घुँडा नटेक्ने बताउनु भएको हो। उहाँले देशको रक्षाका लागि आफूले अगुवाई गर्ने समेत बताउनुभयो। युगको प्रारम्भ भएको छ। अनेक क्षेत्रमा हामीले नयाँ युगको सुरुवात गरेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ देश निर्माण गर्ने यस महाअभियानमा हामी हरेक सामेल हौँ। सरकार जनतालाई विकास अनुभूत गर्ने गरी लागि परेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री भएपछि राष्ट्रियता, लोकतन्त्र, विकास निर्माण, शिक्षा, स्वास्थ्य क्षेत्रका पूर्वाधार विकासको पक्षमा काम गरेको भन्दै उहाँले आत्मविश्वासका साथ अगाडि बढ्न नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। देशको भूगोलको जमिनको रक्षा अहिलेको पार्टीले गर्नेछ, अहिलेको नेतृत्वले गर्नेछ, अहिलेको सरकारले गर्नेछ र त्यसको अगुवाई मैले गर्नेछु। तपाईहरु ढुक्क हुनुहोस्। निरङ्कुश राजतन्त्र हुँदा घुँडा टेकिएन, पञ्चायती तानाशाही हुँदा घुँडा टेकिएन, कुनै पनि अवस्थामा घुँडा टेकिएन, नेल हत्कडी लगाएर गोल घरमा थुन्दा घुँडा टेकिएन। अब घुँडा टेक्नु पर्ने कुनै आवश्यकता छैन, अवस्था छैन, टेकिँदैन र नेपालको स्वाभिमानलाई माथि उठाइन्छ। साथीहरू ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्। यसअघि प्रधानमन्त्री ओलीले निर्माण गर्न लागेको भरतपुर सिटी हलको शिलान्यास गर्नुभएको छ। भरतपुर महानगरपालिका 10 स्थित बाइपास सडक नजिक सिटी हलको शिलान्यास गरिएको हो। शहरी विकास मन्त्रालयले आयोजना गरेको उक्त शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीसहित गृहमन्त्री रामबहादुर थापा, बादल, यसैगरी शहरी विकास मन्त्री प्रभु शाह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङ, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल लगायत सहभागी हुनुहुन्थ्यो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले संसद विघटन नभएको बताउनु भएको छ। शनिबार धनगढीमा आयोजित दाहाल नेपाल पक्षको विरोध सभामा उहाँले यस्तो भनाइ राख्दै प्रधानमन्त्री ओलीको सरकार विघटन भएको समेत बताउनु भएको छ। उहाँले अहिले अदालतमा मुद्दा नभइदिएको भई आफूहरूले संसद बोलाएर प्रम ओलीलाई कारबाही समेत गर्ने बताउनु भयो। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, संविधान सभाको चुनाव गराउने र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न भूमिका खेल्ने अनि निर्वाचन सम्पन्न गर्ने र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न भूमिका खेल्ने मलाई तपाईहरूले गरेको विश्वास, तपाईहरूले ममाथि गरेको भरोसा, मलाई यो भूमिका खेल्नको लागि तपाईहरूले गरेको सहयोग निकै ठुलो छ र म नेपाली जनताको ऋणी छु।
अरू प्रतिपक्षी दलहरूले समेत केपी ओलीको कदमलाई अलोकतान्त्रिक भनेको बताउँदै संसदबाट यसलाई थप पुष्टि गर्न सकिने दाहालको तर्क थियो। कार्यक्रममा प्रचण्डले ओली समूहमा लागेका पूर्व माओवादीका नेताहरूप्रति आक्रोश पोख्नु भएको थियो। त्यस्तै गरी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओली निकट केन्द्रीय सदस्यलाई कटाक्ष गर्नु भएको छ। निर्वाचन आयोगले केन्द्रीय सदस्य विस्तार गर्ने निर्णयलाई मान्यता नदिएको प्रसंग उल्लेख गर्दै नेता नेपालले ती केन्द्रीय सदस्यहरूको अवस्था हिस्सा बुढी खिस्सा दाँत जस्तै भएको बताउनुभयो। निर्णय पठाइसकेपछि केपी ओलीको गुटमा म्यादी प्रहरीको भर्ना खुले जस्तै त्यहाँ भर्ना खुलेको थियो। केन्द्रीय सदस्यका टिकटहरू बाँड्न थालिएका थिए। ती केन्द्रीय सदस्य होइन, म्यादी प्रहरी जस्ता रहेछन्। बिचराहरूको टाए टाए फिस भएछ। हिस्सा बुढी खिस्सा दाँत। उहाँले प्रधानमन्त्री ओलीको पछि लागेकाहरूलाई गल्ती सच्याएर फर्काउन पनि आग्रह समेत गर्नु भएको छ। उहाँले समस्या कुर्सी र पदको हाना थापमा नभएको भन्दै उनीहरू आफूहरू विधि र पद्धतिमा पार्टी चलाउनु पर्छ भन्दा ओलीले संसद विघटनको निर्णय लिएको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले चुनाव हुने निश्चित भए कांग्रेस पछाडि नहट्ने बताउनु भएको छ। नुवाकोटको बिदुरमा शनिबार प्रेस युनियनद्वारा आयोजित पत्रकार सम्मेलनमा पूर्व अर्थमन्त्री समेत रहनुभएका महतले देशमा चुनाव हुने स्थिति सृजना भएमा कांग्रेस एजेन्डा सहित जनतामा जाने बताउनुभयो। कानून तथा संविधानको संरक्षणका लागि कांग्रेस क्रियाशील रहेको उल्लेख गर्दै डाक्टर महतले नेकपा भित्रकै विवादका कारण संसद विघटन हुन पुगेको आरोप लगाउनुभयो। कानून अनुसार, नीति अनुसार, संविधान अनुसार काम हुनुपर्छ। संविधान भनेको देशको मूल कानून हो, फन्डामेन्टल ल अफ द ल्यान्ड भनिन्छ। त्यसकारण चाहिँ नि यो संविधानको विपरीत काम भएको हुनाले हामी यसको सशक्त विरोध गर्दछौँ। भनेर चाहिँ हामीले देशभरि विरोध भएको यहाँहरू सबलाई जानकारी छँदैछ। सरकारको कदमको विरोध गर्ने क्रममा डाक्टर महतले कांग्रेसले कम्युनिस्टको सत्ता लिप्साको खेलको खुलेरै प्रतिवाद गर्ने पनि चेतावनी दिनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले सत्ताधारीले नै देशमा संकट ल्याएको आरोप लगाउनु भएको छ। शनिबार धनुषामा जसपा सम्बद्ध राष्ट्रिय इन्जिनियर संघको भेलालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। राजनीतिक संकट, दरबार घटना जस्ता समस्या दरबारमा बस्नेहरूले नै ल्याएको अध्यक्ष ठाकुरको आरोप छ। और अभी का जो है देखिए, ये जो संकट आया है वे लोग भी स्वीकार करते हैं कि ये राजनीतिक संकट है। ये राजनीतिक संकट कोई जनता ने नहीं लाया है। जैसे दरबार में घटना हुआ था, इतना विभत्स घटना हुआ था, तो कोई जनता का काम नहीं था, वो उन्हीं लोगों का काम था जो दरबार में रहते थे। जनताको पीडा नबुझे सत्ताधारीले देशलाई संकटमा धकेलेको उहाँले बताउनु भएको हो। प्रतिनिधि सभा विघटन प्रति आफ्नो आन्दोलन फरक रहेको उहाँको भनाइ छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुक लामो समयदेखि राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ। छोटो छोटो समयमा राजनीतिक उथलपुथल साथै संविधान परिवर्तन र अस्थिर सरकारका श्रृङ्खला जारी छन्। यी अस्थिरताको जिम्मेवार को भन्ने गम्भीर प्रश्न अहिले खडा भएको छ। एक रिपोर्ट। नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापनासँगै सुरु भएको राजनीतिक परिवर्तनको श्रृङ्खला 2062-63 को दोस्रो जनआन्दोलनबाट गणतन्त्रसम्म पुगेको छ। यो अवधिमा निर्दलीय पञ्चायती व्यवस्था, सशस्त्र जनयुद्धका साथै पटक पटकका जनविद्रोह र हिंसात्मक सङ्घर्ष पनि देशले बेहोर्यो, जसमा हजारौंले ज्यान गुमाए भने लाखौं अङ्गभङ्ग, बेपत्ता र घरबारविहीन भए। राजनीतिक परिवर्तनहरू निरन्तर भइरहे तर कुनै पनि परिवर्तन दीर्घकालीन रूपमा टिक्न सकेनन्।
देशको सर्वोच्च कानुन संविधान पटक पटक बदलिरह्यो। अनगिन्ती सरकारहरू बने तर अपवाद बाहेक कुनै पनि सरकारले आफ्नो 5 वर्षे कार्यकाल पूरा गर्न सकेनन्। देश अपेक्षाकृत रूपमा समृद्धिको मार्गमा अग्रसर हुनुको साटो निरन्तर राजनीतिक अन्योलता र अस्तव्यस्ततामा अल्झिरहँदा यसका लागि जिम्मेवार को हो र के कारणले मुलुक यस प्रकारको दुरावस्था भोग्न बाध्य छ? नेपालीहरूमाझ आम चासोको विषय बनेको छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ देश यस किसिमको स्थितिबाट गुज्रिरहनुमा राजनीतिक नेतृत्वको अक्षमता जिम्मेवार रहेको बताउनुहुन्छ। सरकार चलाउने सरकारको प्रमुख र राजनीतिक दल यी दुईटै दोषी छन्। अब सरकारलाई झन्झन्डै 2/3 बहुमत हुँदाखेरि पनि उसले 2/3 बहुमतबाट देशमा परिवर्तन गरेर जनताको अपेक्षा पूरा गरेर राजनीतिक स्थिरताको वातावरण ल्याउन सक्थ्यो। काम नगरेर संसद विघटन गर्ने गर्दाखेरि अस्थिरता त आयो। फेरि पनि 2/3 बहुमतले पनि अस्थिरता त ल्याउँदो रहेछ। त्यसकारणले अस्थिरता ल्याउनमा अरूको कोही विदेशी कारण होइन, कारण यहीकै सरकारका प्रमुख हुन्, यहीकै पार्टीका नेताहरू हुन्। देशमा जुनसुकै पार्टीको सरकार बने पनि जो कोही सरकार प्रमुख वा प्रधानमन्त्री बनेर शासन सत्ताको सञ्चालन गरे पनि देशको अवस्थामा खासै परिवर्तन आउन सकेको छैन। आम जनता गरिबी, बेरोजगारी, सुलभ स्वास्थ्य सेवाको अभाव, गुणस्तरीय शिक्षाको अभाव र सुशासनको अभाव जस्ता समस्याहरू भोग्न बाध्य छन्। देशले उन्नति र प्रगति गर्न नसक्नुमा व्यक्तिगत र दलगत स्वार्थलाई राष्ट्रिय हितभन्दा माथि सोच्ने नेताहरूको प्रवृत्ति जिम्मेवार रहेको राजनीतिक विश्लेषक रमेश घिमिरेको भनाइ छ। नेतृत्व वर्गले जुन छ नि मुलुकको स्वार्थलाई नहेरिकन आफ्नो स्वार्थलाई जहिले पनि अगाडि ल्याए। अहिलेको परिणाम जुन छ नि नेपालको राजनीतिक अस्थिरताको जुन अहिलेको जुन स्थिति छ त्यो चाहिँ नि त्यही उनीहरूको मनोवृत्तिको परिणाम हो। मुलुक सप्रियो भने हामी सबै सप्रिन्छौँ, मुलुक सप्रेन भने हामी सबै रसातलमा जान्छौँ भन्ने सोच कहिले पनि आएन। यहाँ देशमा राजनीतिक अस्थिरता र अस्थिर सरकारका लागि वैदेशिक चलखेललाई जिम्मेवार ठान्ने पंक्ति पनि नेपालमा ठूलो छ। तर देशमा विद्यमान समस्याको लागि विदेशी चलखेल वा अन्य कारणलाई जिम्मेवार ठहर्याउनु भन्दा पनि आफ्नो अक्षमतालाई स्वीकार गरेर राजनेताहरूले सुध्रिन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले लुम्बिनी प्रदेशमा कोरोना विरुद्धको खोप वितरणमा ढिलाइ भएको बताउनु भएको छ। शनिबार खोप वितरणको अनुगमनको लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पताल पुग्नुभएका मन्त्री त्रिपाठीले प्रदेशमा खोप वितरणमा ढिलाइ भएको बताउनु भएको हो। उहाँले प्रदेशको सामाजिक विकास मन्त्रालयका कर्मचारीहरूसँग खोप वितरण ढिला हुनुको कारणबारे सोधपुछ पनि गर्नु भएको थियो। मैले खोप ल्याउन दिन्न मौदासम्म कति मसँग रिसायो भने ट्रायल गर्न पाइएन भनेर कति अफर आएछ, कति भनेको छ एकदम ट्रायलमा यस्तो छ। अस्ति 2टा मैले रोकिदिएँ, आखिरमा 2टा लिए एस्ट्राजेनेका र अक्सफोर्डको चाहिँ उत्पादन गर्न थालेँ। सरकारवालाहरूलाई वितरणमा भएको ढिलाइबारे जानकारी दिँदै मन्त्री त्रिपाठीले खोप वितरणको अभियानमा साथ नदिनु भनेको जनघात भएको बताउनु भयो। यहाँलाई सहयोग नगर्ने भनेको यो जनघात हो, जनताको लागि हो। यसलाई क्षमा गर्न सकिन्छ। त्यसैगरी मन्त्री त्रिपाठीले लुम्बिनी प्रदेशका रुकुम र रोल्पा अस्पतालका प्रमुखहरूलाई फोन गर्दै खोप नपुगेको र वितरणको बारेमा जानकारी लिनु भएको थियो। नेपालमा पंक्षी तथा चरामा लाग्ने रोग बर्ड फ्लू देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7मा किसानले पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। विभागले शनिबार विज्ञप्ति जारी गर्दै केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरेको रियल टाइम पीसीआर परीक्षणमा बर्ड फ्लू पुष्टि भएको जानकारी दिएको छ। साथै विभागले पशुपक्षीको ओसार पसारमा ध्यान दिन आग्रह पनि गरेको छ। बर्ड फ्लू पुष्टि भइसकै फार्म तथा आसपासमा रहेका 1856 वटा हाँस, 622 वटा बटाई, 32
वटा कुखुरा, 25 वटा टर्कीसँगै 542 अण्डा र 75 केजी दाना नष्ट गरिएको विभागले जनाएको छ। बर्ड फ्लू नियन्त्रणका लागि अनिवार्य स्वास्थ्य परीक्षण गरी भेटनेरी प्रमाणपत्र लिएर मात्र पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पोसार गर्न, फार्म परिसरमा जैविक सुरक्षाका विधिहरू अपनाउन, फार्मलाई नियमित निसंक्रमण गर्न तथा कुनै पंक्षी बिरामी परेमा वा मरेमा पशु सेवाका निकायमा सूचना गर्न विभागले आग्रह गरेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङको बबई गाउँपालिकाका सुकुम्बासीहरूले लामो समयदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा पाउने भएपछि हर्षित भएका छन्। जग्गा नापी गरिसकेको गाउँपालिकाले आगामी असारसम्ममा लाल पूर्जा वितरण हुने जनाएको छ। दाङको बबाई गाउँपालिका 5 रिमखोली निवासी दोलखा डाँगी यसपटक हातमा जग्गाको लाल पूर्जा पाइने भएपछि धेरै खुसी हुनुहुन्छ। पटक पटक सुकुम्बासी भूमिहीनको लागि लाल पूर्जा र जग्गा दिन आयोग बनेको भए तापनि हात खाली भएको हुँदा उहाँ अहिले हर्षित हुनुहुन्छ। दाङमा 10 स्थानीय तहमध्ये बबईले यो कार्यलाई अगाडि बढाएकाले पनि डाँगीलाई आश लागेको हो। ठुलोभन्दा ठुलो खुसी लागिरहेछ। एकदम राम्रो छ। हेर्नुहोस्, अब हामीलाई पनि जनताहरूलाई अब भन्दाखेरि पहिला पनि त्यस्तै हल्लाका कुराहरू के सुनिरहेको थियौँ, अनि कहाँ होला के होला भनेर अहिले स्पष्ट अहिले हामी यो भाषण सुन्दाखेरि हामीलाई पनि एकदम राम्रो गौरव लागेर आइरहेछ। अलि भरम जस्तो छ कि अहिले म यो जग्गा जोत्लाको अहिले तपाईँको 23 वर्ष भयो। यहाँ यो ऐलान जग्गामा भोग चलन गरेको अहिले 23 वर्ष भयो। गाउँपालिकामा पहिलो चरणमा सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन गर्ने काम सकिएको छ। दोस्रो चरणमा वडा नम्बर 5बाट जग्गा नापीको काम सुरु भएको हो। लाल पूर्जा पाउनेहरूको जग्गा नापी गर्नु सुरु भएको गाउँपालिकाले जनाएको छ। जग्गा नापिसकेपछि उनीहरूलाई लिस्सा दिने र त्यही लिस्सा अनुसार लाल पूर्जा वितरण गरिनेछ। आउँदो असारसम्म सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिने गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेलले बताउनुभयो। यो आर्थिक वर्षमा जसरी भए पनि हामीले सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने काम हामी गर्छौँ। अनि त्यसपछि अव्यवस्थित बसोबासीको हकमा अलिकति ढिलो हुनसक्छ, किनभने त्यसमा राजस्वको सवाल हुन्छ, त्यसमा राजस्व बुझाउनु पर्ने हुन्छ। राजस्व बुझाउँदाखेरि किसानसँग पैसा नहुन सक्छ, त्यसको व्यवस्थापन फेरि ढिलो गर्नुपर्ने हुनसक्छ। त्यसमा राजस्व बुझाउँदाखेरि किस्ताबन्दी गर्ने कुरा गरिएको छ, किस्ताबन्दी गर्दाखेरि पनि लाल पूर्जा वितरण गर्दा ढिलो हुनसक्छ। त्यस कारणले धेरै प्रक्रियाहरू छन्, तर अन्तिम किस्ता बुझाइसकेपछि मात्रै लाल पूर्जा प्रदान गर्न सकिन्छ भनेपछि यो काम हाम्रो निरन्तर चलिने काम हो। भूमि सम्बन्धी समस्या समाधान आयोगले पहिलो चरणमा 7 प्रदेशका 14वटा स्थानीय सरकारसँग सम्झौता गरी काम अघि बढाएको छ। लुम्बिनी प्रदेशका 109 स्थानीय तहमध्ये 35वटा तह सम्झौता गरी काम अघि बढाइएको छ। यसपटक सबैले लाल पूर्जा पाउने आयोगका केन्द्रीय सदस्य शोभाराम बस्नेतले बताउनुभयो। र अव्यवस्थित बसोबासी भनेको जग्गा पनि भएको, ऐलानी पर्ची जग्गा पनि भोग गरेको, त्यस्ता मान्छेहरूलाई अव्यवस्थित बसोबासी भनेको छ। त्यो अव्यवस्थित बसोबासीले जग्गा लाल पूर्जा अब देशभरि पाउँछन्। पहिले बनेका सुकुम्बासी आयोगले सुकुम्बासीलाई मात्रै लाल पूर्जा दिन्थ्यो। एक परिवारले नै पाउने 6 कट्ठासम्म जग्गा पाउने र त्योभन्दा बढीको लागि राजस्व लाग्ने आयोगले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाँगीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले देशलाई काठ निर्यात गर्ने अवस्थामा पुर्याउन स्पष्ट नीति बनिरहेको बताउनु भएको छ। शनिबार नेपाल फर्निचर तथा फर्निसिङ संघको साधारण सभामा मन्त्री आलेले वार्षिक करिब 5 करोड क्युफिट काठ निकालेर निर्यात गर्ने लक्ष्यसँगै नीति बनिरहेको बताउनु भएको हो। वार्षिक 10 देखि 12 अर्ब बराबरको काठ आयात गर्नुपर्ने अवस्थाको अन्त्य गरेर निर्यात गर्ने वैज्ञानिक वन कार्यविधि खारेज गरिएको मन्त्री आलेले स्पष्ट पार्नुभयो। 5000 मात्र नभएर यदि कुनै सामुदायिक वनमा काम नलाग्ने काठ ढलापडा छ, सुकेका छ, हाँगा भाँचेका छ, त्यस्ता काठहरू छ भने त्यो 50,000 क्युफिट भए पनि त्यो निकाल्न पाउने भनेर मैले छलफल चलाइराखेको छु। हरेक सामुदायिकबाट त्यस्ता जाने 40,000, 50,000, 25,000 क्युफिट हामीले निकाल्न सक्यौँ भने वार्षिक केही नभए पनि 5 करोड क्युफिट काठ हामी विभिन्न प्रजातिका काठहरू हामी निकाल्न सक्छौँ। त्यति काठहरू भयो भने बाहिरबाट आउने काठहरू पनि तपाईँको विस्थापित हुन्छ र हामीले
सिजलिङ गरेर चाहिने काठहरू हामी बाहिर चाहिँ पठाउन सक्छौँ र राज्यले यसमा राम्रो आत्मनिर्भर वन क्षेत्र हुन सक्छ भन्ने म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अब बन्ने वन नियमावली मार्फत देशका 21,755वटा सामुदायिक वन र सरकारी वनबाट ढलेका, सुकेका, हैसियत बिग्रेका, बाढी पहिरोबाट बगाएका काठहरूबाट वार्षिक करिब 5 करोड क्युफिट काठ निकाल्न सकिने मन्त्री आलेको विश्वास छ। सरकारले 5 वर्षभित्रका बालबालिकालाई बाल पोषण भत्ता दिने भएपछि कपिलवस्तुमा नागरिकताको प्रमाणपत्र बनाउनेको भिड बढेको छ। भत्ताको लागि बालबालिकाको आमा बुवा वा संरक्षकको नागरिकता अनिवार्य गरिएपछि कपिलवस्तुमा नागरिकता बनाउन आउनेको संख्या पनि बढेको हो। दलित समुदायका 5 वर्ष मुनिका बालबालिकालाई मात्र दिँदै आएको बाल पोषण भत्ता 5 वर्ष मुनिका सबैले पाउने निर्णय सरकारले गरेको छ। भत्ता बापत प्रति महिना बाल पोषणका लागि 400 रुपैयाँ पाउनेछन्। भत्ताका लागि कपिलवस्तुको तौलीहवा स्थित जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय जितपुर र चन्द्रौटा स्थित इलाका प्रशासन कार्यालयमा नागरिकता लिनेको संख्या दोब्बरले बढेको छ। जिल्ला प्रशासन कार्यालयमा नागरिकता प्रमाणपत्रको लागि दैनिक 300 बढी आवेदन समेत पर्ने गरेको छ। सरकारले रोकेको वैवाहिक अंगीकृत नागरिकता समेत खुल्ला गरेको र खेतीपातीको समेत सिजन नरहेकाले नागरिकता लिनेको संख्या बढेको बताइएको छ। यसअघि नागरिकता फाँटको जिम्मा 7 जना कर्मचारीहरूलाई मात्र दिएको थियो। प्रशासन कार्यालयको भवनको तल्लो तला र परिसरमा नागरिकताको लागि लामो लाइन लाग्ने गरेको छ। अहिले 3वटा दरबन्दी रहेको प्रशासकीय अधिकृतमा 1 जना मात्र कार्यरत छन्। 1 जना मात्र प्रशासकीय अधिकृतले नागरिकताको प्रमाणपत्रमा हस्ताक्षर गर्ने गरेकोले पनि काममा ढिलाइ भएको सेवाग्राहीको गुनासो छ। सरकारले बाल पोषण भत्ता दिने र त्यसका लागि आमा बुबाको नागरिकता अनिवार्य गरेपछि नागरिकता बनाउनेको संख्या बढेको हो। अहिले खेतीपातीबाट अलिकति फुर्सद भएको अवस्था छ एकातिर भने, अर्कोतिर यो बाल पोषण भत्ताको लागि नागरिकता आवश्यक पर्ने कारणले गर्दाखेरि नागरिकता बनाउन बाँकी रहेका सबै नागरिकहरू अहिले यस कार्यालयमा आउनुभएको छ। त्यो कारणले गर्दा भिड बढेको छ। 3 जना प्रशासकीय अधिकृतको दरबन्दी रहेकोमा जम्मा 1 जना हुनुहुन्छ। त्यसै गरी नासु र खर्दारहरू पनि दरबन्दी बहुमती पदपूर्ति भएको छैन। त्यस कारणले गर्दा काममा अलिकति असहजता भएको छ। एउटा कामको लागि लगातार 5 दिनसम्म धाउनु परेको सेवाग्राहीको गुनासो छ। तर भत्ता पाउने भएपछि स्थानीय खुसी छन्। ज्यादा होता है, ठंडी में लड़कियां लेके आओ, फिर बाइक फिर नहीं है, उनके मांग के लेके आओ, नागरिकता आए तो नहीं पाओ था। आज 4-5 दिन हो गए दौड़। यसअघि नागरिकता बनाउन व्यवस्था गरिरहेकाहरू समेत भत्ताका लागि नागरिकता बनाउन भन्दै प्रशासन कार्यालय धाएका र यसले कार्यालयमा चाप बढेको हो। माउन्टेन टेलिभिजनका लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। निर्यात व्यवसायी महासंघले आगामी 3 वर्षमा नेपालको निर्यात दोब्बर गर्ने रणनीतिक योजना तयार पारेको बताएको छ। शनिबार काठमाडौँमा आयोजित प्रथम वार्षिकोत्सव कार्यक्रममा महासंघले आगामी 3 वर्षमा अहिले हुँदै आएको निर्यातको दोब्बर निर्यात गर्ने रणनीतिक योजना तयार पारेको जानकारी दिएको हो। महासंघका अध्यक्ष रामबहादुर गुरुङले महासंघसँग आबद्ध सबै पक्षसँग अन्तर्क्रिया गरी 3 वर्षे रणनीतिक योजना तयार पारिएको जानकारी दिनुभयो। महासंघले आगामी 3 वर्षमा नेपालको निर्यात 1 खर्बबाट 2 खर्बमा पुर्याउने रणनीति बनाएको र आगामी 5 वर्षमा 7 खर्ब निर्यात पुर्याउने लक्ष्य लिएको छ। स्ट्राटेजी प्लान बनाउँदाखेरि हामीले 5 वर्षमा के गर्ने, कति गर्न सक्छौँ भन्दा 3 वर्षमा 2-3 गुणा गर्ने या 2 गुणा गर्ने, 1 अर्ब खर्बको वरिपरि अहिले निर्यात छ भने त्यसलाई हामीले 2 गुणा गरे भन्ने बित्तिकै 2 खर्बभन्दा बढी गर्नुपर्छ भन्ने हाम्रो निचोड छ। निर्यात व्यवसाय महासंघले यो कुरा
निर्यात बढाउनका लागि महासंघले सरकार र व्यवसायीहरूको बीचमा समन्वय गरी निर्यात व्यवसायको संरक्षण गर्ने काम गर्दै आएको पनि अध्यक्ष गुरुङले बताउनुभयो। कांग्रेसका उपसभापति विमलेन्द्र नेदीले देशको आर्थिक विकासमा सहकारी क्षेत्रको योगदान महत्वपूर्ण भएको बताउनु भएको छ। नेपाल सहकारी बैंकले आयोजना गरेको कार्यक्रममा उपसभापति नेदीले देशको राजनीतिक र गैर राजनीतिक क्षेत्रमा सहकारी क्षेत्रको योगदान महत्वपूर्ण भएको बताउनु भएको छ। तर पछिल्लो समय सहकारी क्षेत्रको विकासको लागि सरकारले महत्व दिएर नीति निर्माण गर्न नसकेको उहाँले आरोप लगाउनुभयो। सहकारी उपभोक्ता साथीहरूले भन्नुभयो नेपालमा सहकारीको आधिकारिक रूपमा प्रवेश नीति गर्नको थियो। निजी क्षेत्र र सार्वजनिक क्षेत्र प्राइवेट सेक्टर र पब्लिक सेक्टर भनिन्छ, सरकारी क्षेत्र भनिन्छ। सामान्य अर्थमा जो दुईटा क्षेत्रलाई मात्रै तपाईको हामीले बुझिरहेका छौँ, ध्यान दिइरहेका छौँ। तीन खम्बे अर्थनीति अवलम्बन गरे पनि अझै पनि सहकारीको विकास र विस्तारको क्षेत्रमा खासै काम हुन नसकेको उपसभापति नेदीको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको पूर्वी प्रान्त नाङ्गाहार स्थित सैन्य शिविरमा आत्मघाती बम आक्रमणमा परेर 8 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। तालिबान लडाकु समूहले विस्फोटक पदार्थले भरिएको गाडी शिविरभित्र पुगेर आत्मघाती बम विस्फोट गराउँदा सुरक्षाकर्मीको मृत्यु भएको हो। सैन्य शिविरमा भएको आक्रमणको नाङ्गाहारका गभर्नरले विज्ञप्ति मार्फत पुष्टि गरेका छन्। घटनाको जिम्मा तालिबानी प्रवक्ता जबीहुल्लाह मुजाहिदले लिएका छन्। यस प्रान्तमा यसअघि पनि तालिबान लडाकु समूहले विभिन्न समयमा सरकारी सेना लक्षित आक्रमणहरू गर्दै आएको छ। तालिबान र अफगान सरकार बीच युद्ध रोक्ने विषयमा गत वर्ष सेप्टेम्बरमा सुरु भएको शान्ति वार्ता अझै पनि निष्कर्षमा पुग्न सकेको छैन। अब पालो खेल समाचारको। स्पेनिस ला लिगा फुटबलमा साबिक विजेता रियल मड्रिड पराजित भएको छ। शनिबार राति सम्पन्न खेलमा 10 खेलाडीमा समेटेको रियल लेभान्टेसँग 2-1 गोल अन्तरले पराजित भएको हो। खेलको 9औं मिनेटमा एडर मिलिटाओले रातो कार्ड पाएपछि रियल 10 खेलाडीमा समेटियो। तर खेलको 13औं मिनेटमा मार्को एसेन्सियोले गोल गर्दै रियललाई 1-0 को अग्रता दिलाए। खेलको 32औं मिनेटमा जोसे लुइस मोरालेसले गोल गर्दै लेभान्टेलाई 1-1 गोलको बराबरीमा फर्काए। त्यसपछि खेलको 78औं मिनेटमा रोजर्सले गोल गर्दै लेभान्टेलाई 2-1 को जित दिलाए। हारसँग रियलले शीर्ष स्थानको एथलेटिको मड्रिड विरुद्ध अङ्क दूरी कम गर्ने मौका गुमाएको छ। लेभान्टे 26 अङ्क जोडेर तालिकाको 9औं स्थानमा उक्लिएको छ। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 33 रनले पराजित गर्दै आर्मीले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि जितेको हो। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा 212 रनको लक्ष्य पछ्याएको एपीएफलाई 178 रनमा समेटेर आर्मीले पहिलो पटक प्रधानमन्त्री कप क्रिकेट उपाधि जितेको हो। यो 41 ओभर 3 बलमा अलआउट हुँदै 178 रनमा समेटियो। एपीएफका लागि आरिफ शेखले 61 र सन्दीप जोराले 29 रन बनाए। आर्मीका विक्रम सोब, जितेन्द्र मुखिया र सहाब आलमले 3-3 विकेट लिए। यो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभर 9 विकेट गुमाएर 211 रन बनाएको थियो। आर्मीका लागि हरि चौहानले सर्वाधिक 58, राजेश पुलामीले 28 र साहब आलमले 25 रन बनाए। एपीएफका अविनाश बोहराले 4 र किशोर महतोले 2 विकेट लिए। यो प्रतियोगितामा एपीएफका कमल एरी म्यान अफ द सिरिज, उत्कृष्ट ब्याट्सम्यान बागमती प्रदेशका पृथु बास्कोटा, उत्कृष्ट बलर आर्मीका साहब आलम तथा इमर्जिङ प्लेयर प्रदेश 2 का विवेक यादव भएका छन्। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दलभित्रको विवादका बीच राजनीतिक एजेन्डा स्थापित गर्ने प्रयास, जनतालाई भुलाउने शब्दावलीको प्रयोग, जनता नै सचेत हुनुपर्ने विश्लेषण। प्रधानमन्त्री ओलीद्वारा भरतपुर सिटी हलको शिलान्यास, नेपालको स्वाभिमान माथि उठाउने क्रममा आफूले कहिले घुँडा नटेक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेकपा दाहाल नेपाल पक्षद्वारा धनगढीमा विरोध सभा आयोजना, प्रतिनिधि सभा विघटन नभएको तर प्रधानमन्त्री ओलीको सरकार विघटन भएको अध्यक्ष दाहालको भनाई। नेपालमा फेरि बर्ड फ्लू भेटियो, काठमाडौँको तारकेश्वरमा टर्की र हाँसमा बर्ड फ्लू पुष्टि, पशु सेवा विभागद्वारा 2500 भन्दा बढी पशु पंक्षी नष्ट। निर्यात व्यवसायी महासंघद्वारा आगामी 3 वर्षमा नेपालको निर्यात दोब्बर गर्ने रणनीतिक योजना तयार, आगामी 5 वर्षमा 7 खर्बको निर्यात गर्ने लक्ष्य। अफगानिस्तानको पूर्वी प्रान्त नाङ्गाहारी स्थित सैन्य शिविरमा आत्मघाती बम आक्रमण, 8 जना सुरक्षाकर्मीको मृत्यु, आक्रमणको जिम्मा तालिबानी डाकु समूहले लियो। र स्पेनिस ला लिगा फुटबलमा लेभान्टेको जित, लेभान्टेसँग साबिक विजेता रियल मड्रिड 2-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।